नमस्कार। त्रिफला युट्युब च्यानलबाट आज फेरि पनि आध्यात्मिक क्षेत्रबाट विशेष गरिकन ज्योतिषको क्षेत्रबाट हामी केही चर्चा गर्न आएका छौँ। मेरो समीपमा आउनुभएको छ ज्योतिष पण्डित यदुनाथ खनाल गुरुजी। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। ल अब हामी यहाँ आज सौभाग्यले त्रिफला राष्ट्रिय पुस्तकालयमा सञ्चालित भएको त्रिफला युट्युब च्यानलमा हामी दर्शक सामु अगाडि बढिरहेका छौँ र प्रसङ्ग अलिकति महत्त्वपूर्ण छ। अब अरू प्रसङ्ग भरे जोड्दै जाउँला। हजुरले यो ज्योतिष तत्त्वज्ञान भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ लिएर चाहिँ आउनु भएको छ। आज समय पनि यो विषयको जिज्ञासा लिएर उठिरहेको महसुस गरेको छु। यसलाई मजाले चिरफार गर्ने प्रसङ्गतिर जाउँ कि जस्तो लाग्यो। सुरुमै म यो कुरो हजुरलाई चाहिँ निवेदन गर्दछु कि यसको यो तत्त्वज्ञान, ज्योतिष तत्त्वज्ञान भन्ने चाहिँ के हो र यसभित्र के छ? जो मलाई ज्योतिष तत्त्वज्ञान पुस्तक मैले सङ्कलन र रचना गरेर यो पुस्तक लेखेको छु। यो ज्योतिष तत्त्वज्ञान लेख्नुमा यसको आवश्यकता मैले देखेँ। कसरी देखेँ त भन्नुहुन्छ भने मैले मेरो पिताजी पनि ज्योतिष काम गरेर खानुभयो, जीविकोपार्जन गर्नुभयो, लोकलाई मार्गदर्शन गराउनुभयो। मैले पनि ज्योतिषको 15-20 वर्षसम्म दार्जिलिङमा बसेर ओल्ड सुपर मार्केटमा उमाशङ्कर ज्योतिष केन्द्र अनुसन्धान केन्द्र खोलेर चलाएँ। जब नवग्रहको कृपाले गर्दाखेरि मलाई पनि कुनै काया कष्ट नभइकन मैले आफ्नो समय बिताएँ। पछि गएर मैले यी सबै नोटहरू हराउँछन्, मैले त धेरै सङ्कलन गरेको छ, यो त धनले किन्न पाउने सम्पत्ति होइन भन्ने मलाई मनमा लागेर अनि भेला गरेका नोटहरू र धेरै हेरेका शास्त्रका सारांशहरूलाई एकट्ठा गरेर अब ज्योतिष पढ्नेले 10औं किताब नपढिकन पनि 10औं किताबको ज्ञान गुठी एउटैबाट प्राप्ति हुने निर्माण गर्छु भन्ने जुन मलाई मनमा अठोट लागेको थियो, त्यही अठोटलाई सार्थक बनाउनका लागि मैले मेहनत गर्दै गर्दै ज्योतिष तत्त्वज्ञान भनेर, ज्योति त्यसै पनि प्रकाशमय हो अर्थात् वेदका षडङ्ग मध्येको आँखो अर्थात् चक्षु भनेर ज्योतिषलाई मानिन्छ। त्यसको पनि तत्त्वबाट चाहिँ ज्ञान प्राप्ति हुने एउटा गुठीको रूपमा मैले यो पुस्तकलाई रचना गरेको छु भन्ने मलाई विश्वास छ। र यसको समीक्षाकार गुरुजीहरूले पनि फलित ग्रन्थको हिसाबमा धेरै ग्रन्थलाई सङ्कलन गरेर यो जन्त्रको रूपमा तपाईँले निर्माण गर्नुभएको रहेछ भनेर मलाई उहाँहरूले स्याबास धन्यवाद दिनुभएको छ। र मैले यो किन निर्माण गरेँ त भन्दा एउटा चिज खोज्नका लागि एउटा पुस्तक पल्टाउनु पर्ने, अर्को चिज खोज्नका लागि अर्को पुस्तक पल्टाउनु पर्ने। नवग्रह भनेको विशेष गरेर नवग्रहको फलित ग्रन्थ कसरी चाहिँ नै फलित ग्रन्थलाई परिचालित भएको छ, यो कसरी आएको हो अर्थात् नवग्रहका जुन शास्त्र पद्धति अनुसार फलित कसरी गरिन्छ, मनोमालिन्य हेरेर, नजर हेरेर, बा जादु टुनामुना गरेर, बा यक्षिणी साधना गरेर, यी सबै लास्टिङ गर्ने कुनै कार्य होइनन्। जसले शिक्षालाई नै निरन्तरता दिएको छ त्यो मात्र लास्टिङ गर्ने कार्य हो। त्यसैले गर्दाखेरि सूर्यादि नवग्रह भनेको यस्तो चिज हो जसले गर्दाखेरि आज पानी पर्छ भनेपछि पानी पर्छ, आज चन्द्र ग्रहण लाग्छ, आज सूर्य ग्रहण लाग्छ भनेपछि यो ज्योतिषले सबै प्रस्ट्याइदिएको छ। ज्योतिषसँग कुनै पनि शास्त्रले टक्कर लिन नसक्ने शिक्षा हो। त्यसैलाई हामीहरूको अमुक दिन जन्मिन्छ भन्दा गर्भे ज्योतिष बनाउने व्यक्तिहरूले भनेका समयमा जन्म भइरहेका छन्, अर्थात् यसको मृत्यु अमुक दिन छ भनेर भन्दा मृत्यु भइरहेको छ। यो विदेशमा मर्छ भन्दा विदेशमा मरेको छ, स्वदेशमै मर्छ स्वदेशमा, दुर्घटनामा मर्छ भन्दा दुर्घटनामा मर्छ। यस्ता भविष्यवाणी
सफल गर्न सक्ने यो ज्योतिष पद्धति जुन हो, यो ज्योतिष पद्धतिको लुप्त हुँदै गइराखेका बेलामा धेरै शास्त्र पढ्ने, ठुलो समुद्र पार गर्न सक्ने अवस्था नभए तापनि सानै छोटै शास्त्र अध्ययन गरेर यो ज्योतिषलाई सार्थक रूपमा फलित गर्न सक्ने ज्ञानको विकास होस् भन्ने भावनाले सङ्कलन गरेर निर्माण यो रचना गरिएको ज्योतिष तत्त्व ज्ञानको पुस्तक हो ल्याएको छु। अब यो महत्त्वपूर्ण कुरा हजुरले सरर यथार्थ यसका कुराहरू चाहिँ यहाँ प्रस्तुति गर्नुभयो। हामी अहिले 2079 सालमा छौँ, हामी श्रावण महिनामा छौँ र अब अहिले आज लगभग 2-3 गतेमा हामी पुगेका छौँ श्रावण महिनाको। र भन्नुहोस् यो 2079 सालको थोरै फलित गर्दाखेरि अहिलेको यो वर्ष कस्तो खालको होला त? अब ज्योतिषसँग कुरा गर्दै गर्दा त अब यो वर्ष कस्तो छ, अब यो अहिलेको सम्मत कुन किसिमको छ, अहिले हामीले चाहिँ नि प्राप्त गर्ने, अब भोलि गएर हामीले यसलाई कसरी लिन सक्छौँ त? यसमा अलिकति क्लियर पारिदिनुहोस् न। वर्षफलमा यो वर्ष यति नराम्रो वर्षलाई नराम्रो वर्षको रूपमा ज्योतिषले लिएको छैन। हरेक वर्ष हरेक ठाउँमा खण्डवृष्टि हुन्छ, उल्कापातहरू आफ्नो आफ्नो क्षेत्रमा हुँदै जान्छ। तर हाम्रो नेपालमा यस्तो साह्रो उल्कापात अर्थात् खण्डवृष्टि धेरै हानिकारक वर्ष त होइन। तापनि के छ भने ज्योतिषको सिद्धान्तका हिसाबले यो वर्ष बृहस्पति अनुकूल भएका वर्ष हो। बृहस्पति अनुकूल भएका कारणले गर्दाखेरि धर्म कर्म यज्ञ यज्ञादि बढेर जान्छ। धर्म कर्म यज्ञ यज्ञादि बढिसकेपछि गीताले भनेकै छ अन्नात् भवति भूतानि पर्जन्योदन सम्भव। यस्तै तरिकाले जहाँ यज्ञ यज्ञादि हुन्छ वहाँ जल वर्षण छ, जहाँ जल वर्षण छ त्यहाँ अनाजहरू उत्पन्न हुन्छन्। त्यसैले गर्दाखेरि अनाजको यति ठुलो ह्रास आउने वा भोकमारी लाग्ने वा दैवी प्रकोपले ठुलो क्षति पुर्याउने वर्ष चाहिँ होइन। त्यस्तै गरेर शनि ग्रह आफ्नो अनुकूलमा बसिदिएका कारणले गर्दाखेरि यो वर्ष शूद्र जातिहरू अलिकति चम्किन्छन्। किन भन्दाखेरि क्षेत्रीय बाहुनका जो नेता राजनेताहरू गुरुहरू जो हुनुहुन्छ उहाँहरूको अलिकति पतन हुँदै जाने अवस्था देखिएको छ। किन त भन्दाखेरि यो नवग्रहको एउटा सैद्धान्तिक फल हो। त्यस्तै गरेर सबै ग्रहहरू मासिक चलित हुन्छन्। स्थिर ग्रह बसोबास भएका लामो समयसम्म एउटा राशिमा बस्ने ग्रह 1 वर्ष 13 महिनासम्म बृहस्पति र शनि 18 महिनासम्म बस्ने भएकाले गर्दाखेरि अरूको मासिक फल मात्रै बताउनु पर्ने हुन्छ। मासिक फल बताउनका लागि वार्षिक फलमा जोड्न मिल्दैन। त्यसैले गर्दाखेरि समष्टिगत रूपमा भन्नु पर्यो भने यो वर्ष यज्ञ यज्ञादि वैदिक धर्म पूर्वीय दर्शन सनातन अर्थात् राजसेवा राजकार्य आदि क्षेत्र चाहिँ निकै राम्रो राम्रो व्यक्तिको पहुँचमा र निकै राम्रा राम्रा कार्यको एउटा प्रकाशमय भएर जाने सम्भावना देखिएको छ। राम्रो कुरा गर्नुभयो गुरुजीले। वास्तवमा मैले पनि ज्योतिष त्यत्रो अध्ययन मैले नगरे पनि ज्योतिषका सङ्गतिमा म पनि हेर्छु। वास्तवमा 1 2 3 4 5 6 7 8 9 त्यति भित्रमा चल्ने कुरा गणितमा छ। तर 9 अब यो 79 साल चलिरहेको छ। त्यसरी सिधा कुरा गर्दै गर्दा 9 अङ्क बलवान हो। किन बलवान हो? अहिले 79 साल आउँदै गर्दा 9 त्यसै पनि बलवान छ कि 9 एका 9 एउटा 9 त 9 हो। 9 दुना 18, 8 र 1 ले 9 हो। 9 तिहां 27, 7 र 2 ले 9 हो। 9 चौको 36, 6 र 3 ले 9 हो। 9 पंचे 45, 5 र 4 ले 9 हो। 9 पंचे 45, 9 छका 54, 5 र 4 ले त्यहाँ पनि 9 नै भयो। 9 7 63, 6 र 3 ले 9 हो। 9 9 81, 8 र 1 ले 9 हो। त भनेपछि 9 त्यसै बलवान हो। 9 यो 79 साल अत्यन्तै बलवान छ। हजुरको कुरा अत्यन्तै सुन्दर भयो। मैले यसरी पनि यसलाई पुष्टि दिएँ, हजुरको कुरालाई सदर माने। र अब भनौँ यो श्रावण महिनामा छौँ हामी अहिले। यो श्रावण महिना चाहिँ अब वार्षिक त लमसममा हेऱ्यौँ, अब श्रावण महिनालाई अलिकति चिरफार गरौँ न दर्शक सामु हामी। यो श्रावण महिना चाहिँ कस्तो छ त? श्रावण महिना भर्खर प्रवेश छ, यस विषयमा थोरै बताउँ। श्रावण महिनाको हिसाबले सर्वश्रेष्ठ महिना हो।
महिनाको हिसाबले भगवान् शङ्करजीलाई जलार्पण गर्ने महिना हो। महिनाको हिसाबले पूर्वीय दर्शन कालमा पहिले हाम्रा पुर्खाहरूले श्रावण महिनामा देवताको पूजा, सबै देवतालाई स्थगित गरेर भगवान् शङ्करजीको पूजा गर्नुपर्छ भन्ने परम्परा बसी आएको थियो। अहिले पनि हामीले श्रावण महिनामा शङ्करजीको प्रत्येक सोमबार जो कोहीले शङ्करजीको पूजा आराधना गर्ने गर्छन्, त्यस्तै गरेर धेरै जसो त श्रावण महिनाको व्रत नै गर्ने गर्छन्। हामीहरूले शूद्र भन्ने जातिहरू जो जति छन्, जस्ता सुकै जातिले पनि श्रावण महिनामा व्रत गर्छन्, लसुन प्याज धरी खाएका छैनन्, किनभने पुण्य सबैलाई चाहिन्छ भनेर। र श्रावण मास अधिक उत्तम मास हो, भगवान् शङ्करजीको मास हो। यो श्रावण मासमा एक दिन सोमबार मात्र व्रत गर्यो भने पनि जीवनमा योभन्दा अगाडि गरिएका समस्त ज्ञात अज्ञात शरीरका पापहरू नाश भएर जान्छन्, शरीर निर्मल हुन्छ, आत्मनिर्मल हुन्छ, कर्म सुध्रिएर जान्छ भनेर भन्ने जुन शास्त्रीय प्रमाण छ, त्यही अनुसार श्रावण महिनालाई हामीहरूले साह्रै उत्तम मानेका छौँ। र श्रावण महिना सर्वश्रेष्ठ महिना हर क्षेत्रबाट हो। श्रावण महिनामै कृषकले खेतीबाली लगाउने महिना हो, जो 11 महिना त्यही बालीले जीविकोपार्जन गर्नुपर्छ। श्रावण महिनामै गरेका उन्नतिले गर्दाखेरि देशलाई टेवा पुर्याउन सक्ने एउटा उन्नति हुन सक्छ। त्यसैले गर्दाखेरि जलवृष्टिको महिना श्रावण महिना हो। श्रावण महिनामा जल वृष्टि हुन्छ, अधिक हुन सक्छ। अहिले हाम्रो तत्काल श्रावण सुरुवात हुँदैछ, यहाँ जल वृष्टिको कमी पर्दैछ, तर पनि श्रावण सुरु भएदेखि निरन्तर दैनिक जल वृष्टि भइरहेको छ। यो पनि भगवान् शङ्करजीको कृपा हो र यो श्रावण महिनाको फल हो भन्ने महसुस गरेको बस अब पुष्टि भयो। अब यस्तो महत्त्वपूर्ण विद्या हजुरले ज्ञान आर्जन गर्नुभयो। अब यस्तो के अरे ज्योतिष तत्त्व ज्ञान पुस्तक निकाल्नु भएको छ। अब यो प्रारम्भिक चरणमा यो विद्या चाहिँ कसरी सुरुवात गर्नुभयो त? यो प्रसङ्गमा पनि अलिकति थोरै हजुर यो प्रसङ्ग पनि त हजुरलाई चाहिँ यो ज्ञान दिने कोही होला। अब यस्तो क्षेत्रमा हजुर जानु भएको छ, यस विषयमा अलिकति पुष्टि परास्याउनु। हजुरले सोध्नुभयो मलाई ज्योतिष भनेको म एकदम विद्यार्थी हुँ। हुनसक्छ अहिले म 57-58 वर्ष उमेर खाए तापनि म बहुत 16 वर्षको विद्यार्थी महसुस गर्छु। म गर्भैमा हुँदा पनि मेरो पिताजीले ज्योतिष गरेरै मलाई जीविकोपार्जनमा टेवा पुर्याएको थियो। त्यही अन्न सहित कसैको चिना ज्योतिष हेरेर 2 मुठी चामल मिसाएको अन्न खाएर होला मेरी माताका गर्भमा बसेकाले मलाई गर्भैदेखि ज्योतिषको प्रेम बसेर आयो। त्यस्तै गरेर मेरो जन्मपछि पनि मेरो पिताजीले जो पिताजीमा भएको ज्ञानले मलाई ज्योतिष सिकाउनु भयो, त्यो ज्योतिष पनि मेरो निरन्तरता शिरोधार्य। सधैँ मैले कर्म नगरे पनि अध्ययन गर्न छोडिनँ। त्यस्तै गरेर मैले केही समय हरिद्वारमा बसेर अध्ययन गर्दा पनि मैले गुरुहरूसँग ज्योतिषकै बारेमा चर्चा गरेर म ज्ञान लिने गर्थेँ। बनारस बसेँ, त्यहाँ पनि मैले गुरुहरूसँग बसेर ज्योतिषको ज्ञान लिने गरेँ, चर्चा गर्ने गरेँ। त्यस पछाडि मलाई ज्योतिषप्रति अझै प्रेम बढ्दै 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 गयो। जाँदाखेरि मैले ज्योतिषकै कर्म, ज्योतिषकीय कर्म नै गरेर मैले धेरै समयसम्म आफ्नो जीविकोपार्जन पनि गरेँ। भारतको दार्जिलिङमा मैले यो कुरा पहिले पनि भने। त्यस्तै गरेर मलाई ज्योतिष नवग्रहको कृपाले नै भारतवर्षका हरेक सहरहरूमा दार्जिलिङदेखि सुरु भएर कलकत्ता, दिल्ली, बम्बई, बनारस, हरेक क्षेत्र, बेङ्गलोर, भेल्लोर, यी सबै क्षेत्रमा म परिचित सामान्य रूपले भएँ। यो पनि मेरो देन होइन, यो ज्योतिषकै देन हो। र ज्योतिषप्रति मेरो प्रेरणा कहाँबाट कसरी आयो भन्न त म यसरी सक्दिनँ, तर यो हाम्रो पुर्ख्यौली सम्पत्ति भएका कारणले खोजेर आएको, यो जिङबाटै जोडिएर आएको जस्तो मलाई लाग्छ। र मलाई कुनै त्यसबाट स्वार्थ सिद्ध गर्न मात्रै प्रेम भएको होइन, मलाई प्रेम स्वार्थ सिद्ध गर्न मात्रै भएको थियो भने मैले यो किताब सङ्कलन गरेर सहित लेख्दिनँ थिएँ होला। मैले लाभ कमाउन भन्दा पनि यो प्रेमप्रति मैले गरेको कर्मप्रतिको श्रद्धा जगाउन गरेको कर्म महसुस गरेको। अब साह्रै राम्रो। अब यो प्रसङ्गले मलाई के सम्झायो भने आज हामी देश नेपालमा छौँ, राष्ट्रमा छौँ, के अरे पशुपतिको देश, ऋषिको देश, मुनिको देश। देश चाहिँ ऋषिको शासन चाहिँ शिशिको भएको छ। अब यस्तो अवस्थामा आज हामी आएका छौँ र अब भन्नुहोस् पण्डित यदुनाथ खनाल गुरुवर, ज्योतिषाचार्य गुरुवरलाई म एउटा के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी धर्म, संस्कृति, सभ्यता, मानव मात्रको आवश्यकता भन्ने नारातिर चाहिँ देश अगाडि गएन। त त्यो नारालाई चाहिँ दुत्कार भइरहेको छ राज्यबाट, त्यसलाई चाहिँ बलात्कार भइरहेको छ भन्दा पनि केही फरक पर्दैन।
तर यसलाई चाहिँ नि हामीले अब कसरी चाहिँ यो मानिसको चेतना फिर्ला र यस विषयमा अलिकति छोटो चर्चा गरौँ। सबैभन्दा मलाई त लाग्छ दोष त हाम्रो आफ्नो देख्छु, किनभने दोष अर्कालाई लगाएर आफू दोषरहितको बन्नु दुर्भाग्य हुन्छ। हामी ब्राह्मणहरूले नै सबैभन्दा ठुलो, सबैलाई मान सम्मान गर्ने, इज्जत प्रतिष्ठा दिने र सबैको हित चिताएर मात्र आफ्नो हित चिताउने परम्परा बसाएका थियौँ भने आज हाम्रो राज्यको हुँदै हुँदै गएर ग्रामको गति पनि असाध्यै सुन्दर हुन्थ्यो होला। तर दुर्भाग्यवश के भयो भने हरेक जात जातिको भेदभावको कलङ्क लगाइदिने र स्वार्थमा मात्रै आफू अघि बढ्ने, निस्वार्थ भावनाले सेवा कम्ती गर्ने यो प्रवृत्तिले गर्दाखेरि यस्तो भएको छ। अहिले धेरै गुरु ब्राह्मण अग्रज सज्जन विद्वानहरूको मनमा ज्ञान पसिसकेको छ, मस्तिष्कमा ज्ञान पसिसकेको छ। अब यस्तो यो जुन हजुरले राखेको प्रश्न जुन छ यो अब हटेर जान्छ, यो प्रदूषण नाश भएर जान्छ, अब प्रदूषण रहितको देश र नागरिक बन्छन् भन्ने मलाई विश्वास छ। यसमा कुनै किसिमको भेदभाव छैन, सूर्यले कसैलाई भेदभाव गरेको छैन, चन्द्रमाले कसैलाई भेदभाव गरेको छैन, ग्रह तारा नक्षत्रले कसैलाई भेदभाव गरेको छैन। त्यसैले गर्दाखेरि हामीले कसैलाई भेदभाव नगरिकन सबैलाई समेटेर, सबैलाई लिएर नातावाद, कृपावाद, धर्मवाद, सम्प्रदायवाद यी सबैलाई छोडेर हाम्रो एउटै नेपाल र नेपालीवाद बनाएर अगाडि बढ्ने संस्कार बसायौँ भने सहित हाम्रो नेपाल 24 घण्टा उज्यालोको उज्यालो हुन्छ र यो उज्यालोको कीर्ति विश्वका दर्शनार्थीहरूले दर्शन गर्न पाउनेछन् भन्ने मलाई विश्वास लागेको छ। बस अब यो आत्मौपम्येन सर्वत्र समम पश्यति अर्जुन सुखम वा यदि वा दुःखम सहयोगी परमो मतः भने जस्तै हजुरले जुन किसिमले यथार्थ कुरा र सत्य कुरा निरूपण गरिदिनु भएको छ, समाज, देश, राष्ट्र अब उच्च गतिमा जानेछ भनेर ज्योतिष, त्यसै पनि ज्योतिषका वाणीहरू निश्चय नै शुद्ध छन् कि ज्योति भनेको कान्ति हो, ज्योति भनेको लाइट हो, ज्योति भनेको प्रकाश हो, ज्योति भनेको उज्यालो हो, तमसोमा ज्योतिर्गमय। जो हजुरले जुन किसिमले प्रस्तुति गरिदिनु भयो जाँदा जाँदै अब हाम्रो समय अवधि छोटो छ, तैपनि अब हजुरका मनमा लागेको कुरो समाजलाई, हाम्रा दर्शक सामु हजुरले भन्नुपर्ने कुरा केही छ भने केही प्रस्तुति दिनुहोस् न त। म के भन्न चाहन्छु सबैलाई भने हामीले यहाँ धरतीमा केही लिएर आएका छैनौँ, केही लिएर जाँदैनौँ, तर हामीले यहाँ बहुत दिएर जान सक्छौँ। किनकि यहाँ हामीले ज्ञान बाँडेर जान सक्छौँ, घट्दैन। यहाँ हामीले कीर्ति छाडेर जान सक्छौँ, यहाँ हामीले प्रकाश छाडेर जान सक्छौँ, यहाँ हामीले कुनै पनि मार्गदर्शन छाडेर जान सक्छौँ। यहाँ हरेक कर्म गर्ने थलो हो। त्यसैले गर्दाखेरि आज हामी धनका पछाडि परेर एक भ्रष्ट र कलङ्कित जीवन बनाएर परिवारको पालन पोषणमा जीवन समाप्ति पारेर अधोगतिमा जानुभन्दा हामीहरूले हरेक क्षेत्रमा जाउँ, हरेक समाजमा जाउँ। यहाँ जस्तै हाम्रो त्रिफला पुस्तकालय स्थापना गर्नुभयो, हाम्रो गुरुजीले पनि यो त्रिफला पुस्तकालयको चिट लिएर जन्मिनु भएको थिएन। यो चिट पछि उहाँको मस्तकले खोज्दै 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 नोट गरेर चिट बनाएर त्यही चिटलाई प्रकाशमय पारेर आज यत्रो ठुलो संरचना निर्माण गरेर यति ठुलो राष्ट्रिय पुस्तकालय निर्माण गर्नुभयो। त्यसैले गर्दाखेरि आज उहाँले जुन यो कीर्ति छोडेर जाँदै हुनुहुन्छ, यो कीर्ति धरतीलाई उपहार दिएर जाँदै हुनुहुन्छ, यो कीर्ति नेपाललाई उपहार दिएर जाँदै हुनुहुन्छ जिम्मेवारीका लागि। तर यो विश्वलाई उपहार हो यो कीर्ति। यस्तै कीर्तिहरू छोडेर जानुपर्छ र कुकर्म गर्दा हामीलाई अन्तिम अवस्थामा पनि चिन्ता हुन्छ, मर्ने बेलामा पनि चिन्ता हुन्छ। मैले यो कुकर्म गरेका कारणले अब म मरेँ भने के होला नि, मलाई कुन गति प्राप्ति होला भन्ने हुन्छ। त्यसैले जीवनमा कुकर्म कहिल्यै पनि नगरौँ। मर्नै पर्दा पनि एकदम शान्तिले मैले कुनै कुकर्म गरेको छैन, त्यसैले गर्दा मलाई सत्कर्मको मार्ग नै प्राप्ति हुन्छ भन्ने विश्वास गरेर जाने सौभाग्य सबैलाई मिलोस्। र यो ज्योतिष तत्त्व ज्ञान भन्ने जुन पुस्तक मैले लेखेको छु, यसमा एउटा जीविकोपार्जनका लागि सामान्य साइकल बनाउनेदेखि लिएर हवाईजहाज उडाउने सम्मका मुहुर्त र साहित्य हामीले लेखेको छ।
यो किताब कसैले पनि एउटा घरमा राखेर यसको बारेमा अध्ययन गर्नुभयो भने नजानेका कुराहरू केही बुझ्न पर्यो भनेदेखि मेरो फोन सम्पर्क छ पछाडिपट्टि, सोध्नुभयो भने पनि म बताइदिनेछु। र यो हेर्नुभयो भने धेरै ज्ञानवर्धक छ, धेरै तपाईँलाई उपयोगी छ, धेरै साधनका लागि चाहिँ नि एउटा सागको रूपमा प्रयोग गर्न सकिनेछ भनेर भन्छु। बस। अब अगाडि यहाँको जुन त्रिफला पुस्तकालयको उत्तर शुभकामनाको प्रार्थना गर्दछु। धन्यवाद। अब यो चाहिँ हाम्रो समयावधि अन्त हुँदै गएको कुरा प्राविधिक मित्रले बताइरहनु भएको छ। अब हामी कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य स जीवति, यही प्रसङ्गमा हजुरले प्रस्तुति गरिदिनु भयो। जो कीर्ति छ त्यो कीर्ति कहिल्यै पनि अमर हुँदैन। कीर्ति र कृति यी दुईटै कुरा यहाँनिर छन्। कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य स जीवति भनेको चाहिँ जसले कीर्तिमानी काम गरेको छ त्यसको नै कीर्ति रहन्छ भनिएको हुनाले हामीले कमसेकम कुनै स्वार्थ नरहित यसलाई जाने कमसेकम केही न केही समाजलाई पस्कौँ भन्ने उद्देश्य हामी सबैको रहनेछ। हजुरको पनि त्यही उद्देश्य हो, हाम्रो पनि त्यही उद्देश्य हो र सबैको पनि त्यही उद्देश्य हुनुपर्छ भन्ने कामना गर्दै आजको हाम्रो बसाइमा अत्यन्तै महत्त्वपूर्ण ज्योतिष भनेको त यति ठुलो काव्य हो। यो त्रिफला राष्ट्रिय पुस्तकालयमा राखिएका पुस्तकमध्ये सबैभन्दा सर्वोच्च स्थान भएको चिज बारेमा छोटो चर्चा गर्ने अवसर पाइयो। यस्ता बसाइ फेरि पनि हुँदै जाउन् भन्दै आजको बसाइलाई हामी यतिमै बिट मार्दै सबै दर्शक सामुबाट हामी यहाँबाट बिदा लिन चाहन्छौँ। हरि ओम।